तराईदेखि पहाडी क्षेत्रसम्म शुक्रबार बेलुकाबाट धुलो सहित पहिलो खालको वर्षा भइरहेको छ। अरब सागर र थार मरुभूमिदेखि राजस्थान हुँदै नेपालसम्म आएको पश्चिमी वायुका कारण धुलो सहितको पहिलो वर्षा भएको हो। यसरी आएको धुलो 2.5 देखि 3 किलोमिटर आकाशमाथि देखिएकाले हिमाली क्षेत्रमा प्रभाव देखिएको छैन। गत शुक्रबार राति बाहिर राखिएका सामानमा धुलै धुलो देखिएपछि सर्वसाधारण एकछिन अचम्मित भएका थिए। बाहिर राखिएका भाँडाकुँडामा पनि पहेँलो पानी देखिएको थियो। यस्तो खालको वर्षा नेपालमा पहिलो पटक भएपछि सर्वसाधारण आत्तिएका थिए। तर यस्तो खालको वर्षा नेपालमा नभए पनि भारत लगायत अन्य देशमा यसअघि पनि हुने गरेको जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठले बताए। भारतको राजस्थान लगायत विभिन्न क्षेत्रमा नेपालमा धुलो धुवा आउनु नौलो विषय होइन, सधैँ जस्तो वायुले ल्याउने गर्छ, श्रेष्ठले भने। तर नेपालमा विभिन्न क्षेत्रमा सर्वसाधारणले महसुस गर्ने गरी धुलो मिसिएको पहेँलो खालको वर्षा भएको यो पहिलो पटक हो, त्यसैले धेरैलाई आश्चर्य लागेको हो। हानिकारक वर्षाबाट बच्न के गर्ने? विशेष गरी हिजोदेखि भारत, राजस्थान, लखनऊ, उत्तर प्रदेश लगायतबाट नेपालतर्फ आएको आँधी डस्ट स्टर्मको कारण धुलो मिसिएको हिले वर्षा तथा माटे वर्षा भइरहेको छ। वायुमण्डलमा धुलो सघन रहँदा यस्तो वर्षामा विभिन्न हानिकारक पदार्थ, रासायनिक पदार्थ, जीवाणु आदि समेत हुने भएकोले केही दिन वर्षाको पानी प्रयोग गर्नु हुँदैन। यस्तो पानी सङ्कलन पनि नगर्नुहोला। यो पानीको सेवन गरेमा झाडा बान्ता, टाइफाइड, जन्डिस जन्य समस्या, छालाको एलर्जी, आँखाको एलर्जी तथा अन्य महामारी फैलिने सम्भावना हुन्छ। कथम कथाजित हिजोको पानी ट्याङ्कीको पानीमा मिसिएको छ भने उक्त पानी निकालेर ट्याङ्की सफा गर्नुहोला वा पानीमा क्लोरिन चक्की, पियुस आदि राखेर उक्त पानीलाई फिल्टर गरेर एवं 15 मिनट उमालेर मात्र प्रयोग गर्नुहोला। सकभर यस्तो पानीमा नभिज्नुहोला। पानी नपर्ने समयमा पनि उक्त मसिनो धुलोबाट बच्न राम्रो गुणस्तरको मास्क लगाउने, आँखा पुरै छोपिने चस्मा तथा शरीर पुरै छोपिने खालका कपडाको प्रयोग गर्नुहोला। बालबालिका, वृद्धवृद्ध, बिरामी तथा श्वास प्रश्वासका बिरामीलाई विशेष ख्याल गर्नुहोला। राजस्थानबाट निरन्तर पश्चिमी वायुले धुलो धुवा ल्याइरहेकाले अझै केही दिन धमिलो वर्षा हुने मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठले बताए। हामीले यसरी आइरहेको धुलो धुवाबारे 3 दिनसम्मको पूर्वानुमान गर्न सक्छौँ। उनले भने अझै धुलो आउने क्रम जारी रहेकाले अझै केही दिन लाग्न सक्ने देखिन्छ। नेपाली आकाशमा कति मात्रामा धुलो धुवा छ भन्ने विषय स्पष्ट नभएको श्रेष्ठले बताए। पहेँलो धुलो सहितको वर्षाले मानव स्वास्थ्यमा असर गर्ने नगर्ने विषयमा परीक्षण गरेपछि मात्र भन्न सकिने वातावरणविद भूपेन्द्र देवकोटाले बताए। मरुभूमिबाट शुद्ध धुलो र धुलोका कणमा मिसिएर आएका वर्षाले खासै असर गर्दैन होला उनले भने, तर धुलोको कणसँग विभिन्न उद्योग धन्दाको धुवा मिसिएर आएको छ भने खराब हुन सक्छ। कस्तो प्रकृतिको धुलो सहितको पानी परेको भन्ने विषयमा अहिले भन्न नसकिने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले बताए। धुलो सहितको पहेँलो बाक्लो वर्षाका विषयमा परीक्षण नगरिएकाले केही भन्न सकिने अवस्था नरहेको उनले बताए।